लिडरसिप मान्छेमा लिडरसिपमा हुनको लागि लिडर त्यत्तिकै हुँदैन। लिडर हुनको पछाडि उसमा केही सर्टेन ट्रेड्सहरू हुन्छन्, विशेषताहरू हुन्छन्, क्वालिटी हुन्छन्, पर्सनल क्वालिटी। मान्छेमा केही व्यक्तिगत क्वालिटीहरू, गुणहरू छन्, विशेषताहरू हुन्छन्। ती गुण र विशेषताले उसलाई नेता बनाएको हो, लिडर बनाएको हो। त्यसैले लिडर हुनको लागि लिडरमा हुनुपर्ने केही सर्टेन क्वालिटिज अर क्यारेक्टरिस्टिक्स हुन्छन्। ती क्यारेक्टरिस्टिक्सले गर्दाखेरि एउटा व्यक्ति लिडर बन्छ। त्यसैले लिडर बन्नको लागि ती क्वालिटी पोसेस गर्नुपर्छ। त्यसको साथै हो। त्यसैले लिडरका अब यहाँबाट के आउँछ भने लिडरका केही क्वालिटीहरू हुन्छन्, हामीले बुझ्नुपर्ने। ती क्वालिटीले हामीले डेभलप गर्यौँ भने, हामीले आफूमा बनायौँ भने पनि लिडर हुन्छ। लिडर भन्दा पोलिटिकल लिडर मात्र होइन, फेरि हामी चाहिँ बिजनेस लिडर हो। ट्रेड थ्योरीज एडभोकेट दैट ट्रेड्स डिफरेंशिएट लीडर्स फ्रम नन लिडर। नन लिडरबाट लिडरका फरकहरू देखाउने केही ट्रेड्सहरू हुन्छन्, विशेषताहरू हुन्छन्। ती विशेषताले लिडर र नन लिडरको फरक देखाउँछ। जसमा त्यो विशेषता छन् त्यो लिडर हो, जसमा ती विशेषता छैन त्यो लिडर होइन। त्यसैले लिडर भनेको केही विशेषतामा आधारित थ्योरी हो। दे क्यान बी अक्वायर्ड थ्रु लर्निङ एन्ड एक्सपिरियन्स। अब यो चाहिँ हामीले डेभलप गर्न सक्छौँ। ट्रेड क्यान बी पर्सनल क्वालिटिज अर क्यारेक्टरिज। ट्रेड्स भनेका के हुन् त? पर्सनल क्वालिटिज, पर्सनल क्यारेक्टरिज। अब त्यो लिडरसिपका यी क्वालिटी हरेक व्यक्तिले गेन गर्न सक्छ, आफूमा डेभलप गर्न सक्छ, सिक्न सक्छ। यो हामीले कहाँबाट प्राप्त गर्न सक्छौँ भन्दाखेरि लर्निङ थ्रु एक्सपिरियन्स एन्ड लर्निङ, अक्वायर्ड थ्रु लर्निङ एन्ड एक्सपिरियन्स। हामीले पढेर, सिकेर या अनुभव गरेर, प्र्याक्टिस अभ्यास गर्दा गर्दै हामीमा यी कुराहरू डेभलप भएर जान्छन्। दे आर इन्ड्युरिङ भनेको लङ लास्टिङ, लामो समयसम्म रहने या पर्मानेन्ट हुन्छ। द इम्पोर्टेन्ट ट्रेड्स आर, अब इम्पोर्टेन्ट ट्रेड धेरै ट्रेडहरू छन्, त्यसमध्येका इम्पोर्टेन्ट भनेको धेरै पनि ट्रेड रहेछन्, त्यहाँ धेरै ट्रेडहरू छन्। लिडरसिप हुनको लागि लिडरसिपका ट्रेडहरू धेरै छन्, क्वालिटी धेरै छन्। इम्पोर्टेन्ट सबै सम्भव हुँदैन होइन। इम्पोर्टेन्ट अनुसार महत्त्वपूर्ण के हुन् भन्दाखेरि एउटा पर्सनल ड्राइभ, एउटा व्यक्तिमा हाई लेभल अफ इनर मोटिभेसन टु पर्स्यु गोल एचिभ गर्नलाई, कुनै उद्देश्य प्राप्त गर्नको लागि हाई लेभलको मोटिभेसन हुन्छ मान्छेको, एउटा व्यक्तिमा। उसमा आन्तरिक रूपमा हाई लेभलको तत्परता हुन्छ, जिज्ञासा हुन्छ, जागरुकता हुन्छ, अग्रसरता हुन्छ, टप लेभलको उसमा मोटिभेसन हुन्छ। कुनै हालमा पनि गोल प्राप्त गरेर छोड्ने, एनी हाउ गोल एचिभ गर्ने एउटा भित्रैको मोटो हुन्छ व्यक्तिको। जसरी पनि नगरेर त्यो प्राप्त नगरेर नछोड्ने, यस्तो किसिमको यसरी मरि मेटेर लाग्ने। त्यो के हुन्छ? एउटा कुनै काममा लागेपछि, हात हालेपछि त्यसलाई नछोड्ने, त्यसलाई पार गरेर मात्र छोड्ने, नथाक्ने, फ्रस्ट्रेट नहुने, बिच बाटोबाट भाग्ने होइन।
त्यो हुन्छ। अर्को छ डिजायर टु लिड। अर्को के हुन्छ, अरूलाई लिड गर्ने डिजायर पनि हुन्छ। निड फर पावर टु लिड फलोअर्स, टप लेभलको पावर गेन गर्ने, पावर प्राप्त गर्ने, ठुलो पोस्टमा पुग्ने र आफूभन्दा तल अन्डरका मान्छेहरूलाई लिडिङ गर्ने, पछ्याउने, सबै आफ्नो अन्डरमा हुन् भन्ने को डिजायर हुन्छ, चाहना हुन्छ। अर्को हुन्छ पर्सनल इन्टेग्रिटी, ट्रुथफुलनेस इन वर्ड्स एन्ड डिड्स। आफूलाई बोलेका वचन र आफ्नो काममा के हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। पर्सनल इन्टेग्रिटी, आत्मसम्मान। जान जाए पर वचन नजाए भने भन्छन् नि, बोलिसकेपछि बोल्यो, जङ्गीले जे बोल्यो बोल्यो, त्यस्तो किसिमको भावना हुन्छ। जङ्गी त्यत्तिकै जङ्गबहादुर भएको र जङ्ग 103, उसका खानदानले 103 वर्षसम्म, बापरे बापरे, 2 वर्ष 4 वर्षको प्रधानमन्त्री हुन्छ। ऊ त प्रधानमन्त्री हो र तीनवटा जिल्लाको त राजै थियो, त्यसैले श्री 3 भनेको। कास्की, लमजुङ र तनहुँ 3वटा जिल्लाको त राजा नै हो। त्यस्तो ट्रुथफुलनेस इन वर्ड्स एन्ड डिड्स, शब्द र आफ्नो काममा एउटा इमान्दारिता हुनुपर्छ। जे बोल्यो त्यही गर्नुपर्छ भनेको। शब्द एउटा, डिड अर्को। डिड भनेको काम, बोल्दाखेरि एउटा गर्दाखेरि हुँदैन। यो गिरिजाप्रसाद कोइरालामा पनि थियो यो। उनले जे भन्यो गरेर छोड्थे, नहुने कुरा गर्दैन्थे, बोलेको कुरा पुर्याउँथे। नेपालको लिडरहरूमा त्यो थियो। अब सेल्फ कन्फिडेन्स, आत्मविश्वास अर्को। बिलिभ इन एबिलिटी एन्ड स्किल्स टु एचिभ गोल्स। आफ्नो क्षमतामा विश्वास गर्ने, आफ्नो स्किलमा विश्वास गर्ने, गोल प्राप्त गर्ने आफ्नोमा क्षमता छ भन्ने। म सक्छु, आई क्यान डु, म सक्छु भन्ने एउटा किताबै निकालेको छ नि अहिले एउटा, त्यो धेरै राम्रो छ, तिमीहरूले हेर्न लागेको। शोध खोज भन्ने एउटा छ, सोच हो के अरे, त्यसपछि आई क्यान डु, म सक्छु भन्ने एउटा छ। एउटा के साक्यको, कर्ण साक्यको किताबहरू खुब राम्रो मोटिभेसनल बुकहरू लेखेका छ। कर्ण साक्य भन्दाखेरि होटल या कहीँ यतिदेखिले ठुलो उद्यमी हो, पढेको उसले डिएफ फरेस्ट्री पढेको हो, देहरादुनबाट फरेस्ट्री पढेको होइन। अनि पछि चाहिँ ऊ चाहिँ बिजनेसमा, होटल बिजनेसमा माथि बढाउन, नेपालका ठुला टप होटलहरू बनाउनमा उसको पनि धेरै ठुलो योगदान छ, धेरै ठुलो मान्छे। र उसले अरूलाई प्रेरित गर्नको लागि लेखेका किताबहरू छन्, धेरै राम्रो, भाषा पनि मिठो सुन्दर, एकचोटि पढेर धित नपर्ने, पढौँ पढे लाग्ने किसिमका किताबहरू छन् उसका। खोज, शोध होइन, म सक्छु, त्यस्ता किसिमका के किताब सिरिज नै छन्। हरेक मान्छेले त्यो पढ्नुपर्ने हुन्छ, तब मान्छेमा एउटा त्यो ठुलो हुने भावना, एउटा के गर्ने भावना, राम्रो मोटिभेसन आउँछ। खोजी खोजी पढ्नुपर्छ यो किताब। आई क्यान डु, म सक्छु भन्ने। पर्सनल इन्टेग्रिटी, ट्रुथफुल इज वर्ड्स। अब त्यस्तै कग्निटिभ एबिलिटी, एनालाइटिकल एबिलिटी टु प्रोसेस इन्फर्मेसन, नलेज टु मेक डिसिजन। त्यसपछि कग्निटिभ एबिलिटी मान्छेमा एउटा विश्लेषणात्मक सही कुरा केलाएर बुझ्न सक्ने, त्यसको सार बुझ्न सक्ने, सार तत्त्व लिन सक्ने, कुनै कुरालाई व्याख्या र विश्लेषण गरेर त्यसलाई विभिन्न एङ्गलबाट, टुक्रा टुक्राबाट हेरेर, विभिन्न साइडबाट हेरेर, एउटै कुराबाट हेऱ्यो ठ्याक्क चाहिँ होइन, त्यसका हरेक पाटा, हरेक आयाम को सही किसिमको विश्लेषण गरेर एउटा डिसिजन मेकिङ क्षमता हुनुपर्छ। एनालाइटिकल एबिलिटी टु प्रोसेस इन्फर्मेसन, डिसिजन मेकिङको लागि के हुनुपर्छ, इन्फर्मेसन चाहिन्छ, एक्ज्याक्ट इन्फर्मेसन। त्यसको लागि के हुन्छ, त्यो इन्फर्मेसनलाई विभिन्न साइडबाट सोचेर, विभिन्न उसबाट एङ्गलबाट सोच्नुपर्छ र सही कुरा त्यसको चाहिँ फ्याक्ट समात्न सक्नुपर्छ। एनालाइटिकल एबिलिटी टु प्रोसेस इन्फर्मेसन, नलेज, इन्फर्मेसन इज नलेज टु मेक डिसिजन। अब बिजनेस नलेज,
अब आफ्नो फिल्डमा जुन हो, जुन फिल्डमा बिजनेस भनेको आफ्नो जुन फिल्डमा छ त्यही उसको लागि बिजनेस हो। जब रिलेटेड नलेज, आफ्नो जबसँग सम्बन्धित नलेज हो, पर्याप्त मात्रामा आफ्नो जब सम्बन्धित नलेज हुनुपर्छ। अर्को ट्रेट हो, अर्को गुण के हो? करिश्मा। इन्स्पायर फलोवर्स टुवार्ड भिजन। आफ्नो जो उद्देश्य हुन्छ, लङ टर्म गोल जुन हुन्छ, अब्जेक्टिभ भिजन हुन्छ, त्यसमा आफ्ना फलोवरलाई इन्स्पायर गर्ने क्षमता हुनुपर्छ, करिश्मा हुनुपर्छ। करिश्मा करिश्मा भनेको एउटा म्याजिक पावर, चमत्कारिक एउटा चाहिँ प्रतिभा हुनुपर्छ। आफ्ना उद्देश्य, आफ्नो गोलतिर आफ्ना फलोवरहरूलाई, आफूभन्दा तलको काम गर्ने मान्छेहरूलाई त्यसको राम्रोसँग इन्टरप्रेट गर्ने, उतातिर उत्साहित गर्ने, उनीहरूलाई मोटिभेट गर्ने क्षमता हुनुपर्छ, इन्स्पायर गर्नुपर्छ। क्रिएटिभिटी, ओरिजिनालिटी एन्ड इन्टेलिजेन्स। क्रिएटिभिटी हुनुपर्छ, हरेक मान्छेमा आफ्नै किसिमको ओरिजिनल, मौलिकता, आफ्नै विशेषता र इन्टेलिजेन्स, बुद्धिमत्ता हुनुपर्छ। फ्लेक्सिबिलिटी, एबिलिटी टु एडप्ट विथ सिचुएसन। परिस्थिति अनुसार आफूलाई कन्भर्ट गर्न सक्ने, समय अनुसार समय बुझ्न सक्ने, त्यही अनुसार बोली भाषा र व्यवहार गर्न सक्ने क्षमता हुनुपर्छ। फ्लेक्सिबिलिटी, चतुर हुनुपर्छ, लचकदार हुनुपर्छ, लचकिने, तन्किने, आफूलाई बदल्न सक्ने। एउटामा भएपछि त्यही मात्र त्यो मुडे बल, मुडे जिद्दी हो, त्यस्तो किसिमको हुनुहुन्न। मुडे बल भन्छ, मुडो भनेको काठको मुडो, त्यो नखुम्चिन्छ, नतन्किन्छ, नफैलिन्छ, त्यस्तो किसिमको हुनुहुन्न कि फ्लेक्जिबल हुनुपर्छ, रबर जस्तो, पानी जस्तो। पानी जस्तो भाँडामा, जस्तो भाँडा पायो त्यस्तै आकार लिन सक्छ पानीले, हावाले। त्यसैले सिचुएसन बुझ्न सकेन, सिचुएसन आफूलाई कन्भर्ट गर्न सकेन भने, चेन्ज गर्न सकेन भने, दे क्यान नट सर्भाइभ इन द चेन्ज्ड कन्टेक्स्ट। बदलेको परिस्थितिमा उनीहरू फिट हुँदैनन्, ब्याक हुन्छन्, पछाडि पर्न सक्छन्। त्यसैले सिचुएसनलाई ट्यापिङ गर्न सक्ने, सिचुएसनलाई ग्रास्प गर्न सक्ने, सिचुएसनबाट बेनिफिट लिन सक्ने हुनको लागि आफूमा पनि सिचुएसन अनुसार बदल्नुपर्छ। पर्सनल वार्मथ। पर्सनल वार्मथ भन्दाखेरि वार्मथ इन रिलेसनसिप विथ फलोवर्स। आफूभन्दा अरूलाई खुब माया, राम्रोसँग न्यानो सम्बन्ध राख्न सक्नुपर्छ आफ्ना फलोवरहरूसँग, आफ्ना सपोर्टरहरूसँग, आफ्नो अन्डरको मान्छेहरूसँगलाई विश्वासमा लिनुपर्छ, विश्वास गर्नुपर्छ, राम्रो मिठो भाषा, आदरपूर्वक, स्नेहपूर्वक व्यवहार गर्नुपर्छ, ट्रस्टमा लिन सक्नुपर्छ, विश्वासमा। अब यसले ट्रेड्स डु नट ग्यारेन्टी सक्सेसफुल लिडरसिप। यति गुण हुँदैमा ग्यारेन्टी त होइन। फेरि एउटा सक्सेसफुल व्यापारी हुनको लागि, लिडर हुनको लागि यति मात्र पर्याप्त छैन भनेको। ट्रेड्स डु नट ग्यारेन्टी, यसले ग्यारेन्टी गर्दैन। फेरि हाउएभर जे भए पनि ट्रेड्स टु डिफ्रेन्सिएट लिडर्स फ्रम नन लिडर्स। के लिडर र नन लिडरमा केही भिन्नता देखाउँछन् यिनीहरूले, यी गुणहरूले। लिडर र नन लिडरमा देखिने भिन्नताहरू यिनीहरू हुन्। दे इन्क्रिज द लाइक्लीहुड अफ सक्सेस एज ए लिडर। यिनीहरूले लिडर हुनको लागि सम्भावना चाहिँ बढाउँछ, लिडरका सम्भावना यसले बढाउँछ। अब यिनै कुराले लिडरसिप ट्रेड्सलाई राख्यो। डिजायर टु लिड हुनु पर्यो, पर्सनल ड्राइभ हुनु पर्यो, डिजायर टु लिड, पर्सनल इन्टेग्रिटी, सेल्फ कन्फिडेन्स, कग्निटिभ एबिलिटी, क्रिएटिभिटी, फ्लेक्सिबिलिटी। लिमिटेसन अफ द ट्रेड लिडर्स। अब यसका पनि केही सीमाहरू छन्, केही विकनेसहरू छन्। देयर आर नो युनिभर्सल ट्रेड्स एप्लिकेबल टु अल सिचुएसन। संसारभरि विश्वव्यापी रूपमा सधैँभरि लागू हुने केही विशेषता छैनन् भने। देयर आर नो युनिभर्सल ट्रेड, विश्वव्यापी भन्दाखेरि सबै सिचुएसन, विश्वव्यापी होइन, यस्तो विश्व होइन कि सम्पूर्ण सबै परिस्थितिमा लाई भन्न खोजेको। देयर आर नो युनिभर्सल ट्रेड, युनिभर्सल ट्रेड छैन
एप्लिकेबल टु अल सिचुएसन, सबै सिचुएसनमा लागू हुने ट्रेडलाई के बस्छ युनिभर्सल ट्रेडसम्म छ। सबै सिचुएसनमा एउटै थ्योरी लागू हुँदैन, ती सिचुएसन अनुसार परिवर्तन हुन्छन् भन्छ। अब बीमा ट्रेड्स डु नट डिस्टिङ्ग्विस बिट्विन इफेक्टिभ एन्ड इनइफेक्टिभ लिडर। अब यी ट्रेडलाई इफेक्टिभ लिडर र इनइफेक्टिभ लिडरलाई भिन्नता यिनले देखाउन सक्दैन। यी गुणको आधारमा कोही इफेक्टिभ र नन इफेक्टिभ लिडर को छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। नम्बर सी, द कज इफेक्ट रिलेसनसिप इज नट क्लियर। केही इफेक्ट हुनको लागि केही कज हुनुपर्छ। केही काम भएपछि त्यसको परिणाम हुन्छ। कुनै काम हुनुभन्दा अगाडि त्यसको कज हुन्छ, केही कजले गर्दाखेरि। त्यसैले यहाँ प्रष्ट रूपमा कज र इफेक्ट रिलेसनसिप छैन। फर example are leader self-confident or successful build self-confidence in a leader. Or leader self-confident आफैमा विश्वस्त आत्मविश्वास भएको लिडर और सक्सेस सफलता builds self-confidence leader. अब यो के प्रश्न छैन भने नेताको आत्मविश्वासले सफल भएको हो या सफलताले आत्मविश्वास बढाउँछ भन्ने कुरा प्रश्न छैन। सफल हुँदै गयो आत्मविश्वास बढ्दै जान्छ त्यो पनि हो, तर आत्मविश्वास भएको मान्छे सफल पनि हुन्छ फेरि यो पनि। जति जति सफल हुँदै गयो त्यति त्यति आत्मविश्वास बढ्दै जान्छ। तिमीहरू कुनै चिज गर्यो, एकाउन्ट गर्दा गर्दै तिमीले एउटा म्याथ एउटा गर्यो भने अर्को एक्साइटमेन्ट अर्को बढ्दैछ, आत्मविश्वास अझ बढ्छ, अर्को प्रब्लम पनि गर्ने, अर्को गर्ने। तिमीले हार नखाएर अर्को कुनै ठाउँमा मिल्दैन, फेरि हार नखाएर फेरि सुरुदेखि चेक गर्ने, कहाँनिर भयो कुनै स्टेपहरू मिलेन फेरि चेक गर्ने, इक्जाम्पल हेर्ने, यता हेर्ने, उता हरेस नगरेर फेरि के गर्छौ कुनै अर्को नआएको प्रब्लम अलि टाइम लगाएर हिम्मत हारेनौ भने गरेर छोड्छौ। त्यसमा अझ झन् तिमीहरूको हिम्मत बढ्दै जान्छ, म जस्तो पनि अब गर्न सक्छौ। यो पो रहेछ तरिका, फेरि त्यसलाई हेर्नुपर्ने रहेछ। सुरुबाट आफैले गरे कहाँनिर रहेछ मिस्टेक उतातिर हेर्दै गर्नुपर्ने, इक्जाम्पल कहाँनिर रहेछ, कुन थ्योरी कुन फर्मुला काम गरेन, यसो गर्दै गर्न सकिँदो रहेछ त भन्दाखेरि त्यो सिकेपछि तिम्रो त्यो टेक्निक डेभलप हो, फटाफट तुरुन्तै इमिडिएटली तिमी त्यो हेर्न सक्ने हुन्छौ। त्यसै गर्दै गर्दै तिमी पर्फेक्ट हुन्छौ। त्यसैले तिमीमा आत्मविश्वासले पनि तिमीलाई सफल बनाउँछ। सफल हुँदै गयो भने झन् आत्मविश्वास पनि बढ्दै जान्छ। यसको प्रश्न चाहिँ कज इफेक्ट रिलेसनसिप छैन भन्छ, फिटै हुन्छ भन्छ। दिस थ्योरी हेज लिटल भ्यालु इन प्रिडिक्टिङ बिहेभियर। एउटा व्यक्तिको व्यवहारलाई प्रिडिक्ट गर्नको लागि थोरै मात्र यसको भ्यालु छ, धेरै भ्यालु छैन, महत्त्व छैन भन्छ। अब म्यानेजरियल इम्प्लिकेसन। अब म्यानेजरियल इम्प्लिकेसन, म्यानेजरको लागि यसको उपयोगिता के छ भन्दाखेरि ट्रेड्स डु नट मेक अ डिफरेन्स इन लिडरसिप इफेक्टिभनेस। लिडरसिपको इफेक्टिभलाई डु नट डिफरेन्स भनेको फरक पार्दैन भनेको धेरै काम गर्दैन। ट्रेड्स डु नट मेक अ डिफरेन्स इन लिडरसिप इफेक्टिभनेस। लिडरको इफेक्टिभनेसलाई यी गुणहरूले धेरै फरक पार्दैन। हाउएभर दे आर नट द सोल डिटर्मिनेन्ट्स अफ लिडरसिप इफेक्टिभ। यसमा के भन्यो, डु नट होइन, डु न। ट्रेड्स डु मेक डिफरेन्स इन लिडरसिप इफेक्टिभनेस। ट्रेडका चाहिँ लिडरसिपका जो गुणहरू छन् यिनले चाहिँ वास्तवमा लिडरसिपको प्रभावकारितामा के प्रभाव पारेको हुन्छ, के फरक पारेको हुन्छ भन्छ। त्यो भए पनि दे आर नट द सोल डिटर्मिनेन्ट्स, ती मात्रै डिटर्मिनेन्ट हुन् लिडरको इफेक्टिभनेसका, यी मात्र होइन अरू पनि छन्। सम ट्रेड्स क्यान बी अक्वायर्ड, केही ट्रेड्सहरू हामी ग्रहण गर्न सक्छौँ, हामी प्राप्त डेभलप गर्न सक्छौँ आफैमा भन्छ। द बिग 5 ट्रेड्स अफ लिडरसिप आर यी रहेछन्: एक्सट्रोभर्सन, एग्रिएबलनेस, कन्साइन्टियसनेस,
emotional stability, openness to experience. These five big traits of leadership. Five traits of leadership भन्दाखेरि यो हेर्नु एक्सट्रोभर्सन, एग्रिएबलनेस, कन्सेन्टियसनेस, इमोसनल स्टेबिलिटी, ओपननेस टु एक्सपेरियन्स यी अगाडिका च्याप्टरमा कहीँ पढिसकेका छौँ। बिहेभियरल थ्योरिज अफ लिडरसिप। अब अर्को थ्योरी छ, त्यो ट्रेड थ्योरी भयो, गुण भयो। यो चाहिँ व्यवहार, मान्छेको व्यवहार कसरी गर्छ, कस्तो व्यवहार छ, व्यवहारले पनि राम्रो व्यवहार गर्न सक्ने मान्छे लिडर हुन्छ। त्यसमा माथि के गुण हुनुपर्छ भने यसमा के व्यवहारिक क्षमता हुनुपर्छ। Behavioral theories advocate that specific behavior differentiate leaders from non-leader. मान्छेले केही कामले गर्दाखेरि मान्छे फरक हुने हो, कामले नेता हुने हो। के बिहेभियर भनेको कामले नेता बन्ने हो। जसले काम गर्न सक्यो त्यो नेता भयो, जसले काम नेताले गर्ने काम गर्न सक्नु पर्यो। ती कामले हुने हो मान्छे नेता र नन नेता भनेको। लिडरशिप इज द रिजल्ट अफ बिहेभियर। लिडरशिप भनेको व्यवहारको या भनेको कामको, क्रियाशील हुनुपर्छ। जस्तो तिमीलाई थाहा छ पोलिटिकल साइन्स पढाउने प्रोफेसरहरू त पोलिटिकल साइन्स राजनीति भनेको त पोलिटिकल साइन्सका प्रोफेसरले पढाउँछ, तर ती नेता हुन सक्दैन, ती चुनावमा जित्दैन। नेता हुनको लागि नेताले गर्ने काम जो गर्छन् तिनले जो नेता भएका छन् रियल फिल्डमा तिनले पोलिटिकल साइन्स पढेका हुँदैन। उनले केमा हुन्छन् उनीहरूमा नेताले गर्ने काम गरिराखेका हुन्छ। नेताले के बोल्छ, के गर्यो त्यही सिक्यो अनि त्यहीबाट आइडिया लियो, त्यो लाग्या हुन्छ, देखा जाएगा। हाम फालिदिन्छन्, नदीमा हाम फालिदिन्छन्, बिस्तारै हात चलिहाल्छ, खुट्टा हाल्छ, कोही डुब्छन्, त्यही धेरै डुब्छन्, थोरै चाहिँ माथि तैरिन्छ। त्यस्तो लिडर हुनको लागि पनि के बोल्यो, बिहेभियरले लिडर बनाउँछ। इम्पोर्टेन्ट बिहेभियर, कामले हुने हो नेता। अब इम्पोर्टेन्ट बिहेभियरल थ्योरिज अफ लिडरसिपका के कति एउटा बिहेभियरसँग सम्बन्धित थ्योरी कति छन् भन्दाखेरि 4वटा थ्योरी रहेछ। एउटा ओहायो स्टेट युनिभर्सिटीको डेभलप गरेको थ्योरी, जसलाई भन्छ ओहायो स्टेट स्टडिज भन्छ। ओहायो युनिभर्सिटी अमेरिकाको ओहायो युनिभर्सिटीका प्रोफेसर, रिसर्चर, स्टुडेन्टले रिसर्च गरे तमाम लिडरहरूमा रिसर्च गरे। उनमा के क्वालिटी छन्, के कस्ता काम गर्छन्, उनले के काम गर्छन्, त्यो सबै नोट डाउन गर्दै एउटा थ्योरी डेभलप गरे। सबैलाई गर्दाखेरि करिब उस्तै किसिमका काममा हुन्छन्, उस्तै कामहरू हुन्छन् नि सबैले गर्ने कामहरू। जस्तो सबै केटाहरू उस्तै भलिबल खेल्ने, फुटबल मन पराउने, गेम मन पराउने, फाइटिङ मन पराउने, त्यस्तो उस्तै त हुन्छ नि सबै पनि। सबै केटीहरू उस्तै हुन्छन् नि, निट एन्ड क्लिन हुने, मेकअप गर्ने, अनि ब्युटी कन्सियस हुने, अनि यो आर्ट कन्सियस हुने, सिङ्गिङ डान्सिङमा बढी कन्सियस हुने, होइन? सबै केटीहरू उस्तै त हुन्छ नि। त्यस्तै सबै म्यानेजरहरूमा गर्दाखेरि के छन् त भन्दाखेरि बिहेभियरल क्यारेक्टरिस्टिक के छन्, के व्यवहार छन् भन्दाखेरि स्टडी गर्दाखेरि सबै तमाम इन्डस्ट्रीमा गए, पठाए, विद्यार्थीलाई पठाए, के क्वेसनर डेभलप गर्यो, यो कुरा हेर तिमीहरू, यो के छन् त्यसको सब नोट बनाऊ। यसरी आएर अध्ययन गरेर उनले बनाएको एउटा रिपोर्ट के छ भने थ्योरी, त्यो हो ओहायो स्टेट युनिभर्सिटी। अर्को त्यस्तै अर्को युनिभर्सिटी छ, युनिभर्सिटी अफ मिशिगन स्टडी। मिशिगन विश्वविद्यालयले गरेको स्टडी, त्यो थ्योरी छ अर्को स्टडी। अर्को छ म्यानेजरल ग्रेट भन्ने छ। अर्को छ स्क्यान्डिनेभियन भने युरोप, नर्थ युरोपतिरका कन्ट्रीहरूलाई स्क्यान्डिनेभियन कन्ट्री भन्छ। स्क्यान्डिनेभियन स्टडिज त्यहाँका लिडरहरूको, त्यहाँका युनिभर्सिटीले गरेको स्टडीकोबाट आएका थ्योरीहरू छन्। अब ओहायो स्टेट युनिभर्सिटी, तिमीहरू पनि त्रिभुवन विश्वविद्यालयका त्रिभुवन युनिभर्सिटीका स्टुडेन्ट हौ है, तिमीहरूले पनि गर्न सक्छ। यसमा तल क्वेसन पनि दिएको छन्, त्यो क्वेसनबाट तिमीहरूले गर्न सक्छ। यो ठिक छ कि छैन चेक गर्न सक्छौ। भोलि बिबिएस 3rd इयरमा गएर प्रोजेक्ट लेख्नुपर्छ, त्यसमा यसैमा प्रोजेक्ट लेख्न सक्छौ। या मास्टर लेभलमा गएर थेसिस लेख्न सक्छौ, एमफिलमा गर्न सक्छौ, पिएचडीमा गर्न सक्छौ, आफै रिसर्च गर्न सक्छौ। यसमा
यो आइडिया तल दिएको छ के क्वेसनबाट हेर्ने भन्ने कुरा। अब ओहायो स्टेट युनिभर्सिटीको द स्टडिज आइडेन्टिफाइड 2 डाइमेन्सन अफ द बिहेभियर, 2टा डाइमेन्सन बिहेभियरका 2टा पाटा हेऱ्यो, यसले 2टा साइडमा हेऱ्यो। एउटा के हो इनिसिएटिङ स्ट्रक्चर, अर्को छ कन्सिडरेसन स्ट्रक्चर। इनिसिएटिङ भने कुनै चिजमा अगाडि बढ्ने, कुनै काम गर्न, हरेक काममा अगाडि गर्ने, अगाडि सर्ने। हाम्रो गाउँमा नहर बनाऊ, हाम्रो गाउँमा स्कुल, गाउँमा पुन्छ नि कोही त्यस्ता टाइपमा। हाम्रो यहाँ गरौँ ल भन्नु भने सल्लाह गर्ने, एक दुसरासँग छलफल गऱ्यो, सबै मिटिङ बसिहाल्छ, टिम बनिहाल्छ, गठन गरिहाल्यो, ल त काम त सुरु भइहाल्छ, अनि काम चाहिँ हुन्छ, अगाडि बढ्छन्, हात हालेपछि अनि त्यसको माग गर्छन्, सबै गऱ्यो। यसो कोही मान्छे अगाडि सर्ने हुनुपर्छ। गाउँमा धाराको लागि, बिजुलीको लागि, स्कुलको लागि, स्वास्थ्य चौकीको लागि, पोस्ट अफिसको लागि, होइन, वाइफाईको लागि, टावरको लागि, बिजुलीको लागि, हरेक चिजका लागि, क्लबका लागि, केटाहरूले क्लबका लागि गरेर राखेका हुन्छन्, होइन। त्यस्तै किसिमको महिलाहरूले सबै मिलेर महिला स्वास्थ्य सम्बन्धी हुनसक्छ, चाइल्ड केयर सम्बन्धी हुनसक्छ, त्यस्ता ल गरौँ। एउटा त आउनु पऱ्यो नि अगाडि। त्यसैले अगाडि बढ्ने एउटा व्यक्ति हुन्छ कुनै कामको लागि, कोही कसैमा अगाडि बढ्छ नि, एउटा त्यो चाहिँ त्यहाँबाट हेर्ने। अब इनिसिएटिङ स्ट्रक्चर, इनिसिएटिभ भनेको सुरुवात गर्ने, सुरु भनेको पहिलो कदम चाल्ने, पहिलो पाइला चाल्ने, सुरुवात, अगाडि बढ्ने, पहिलो अगाडि बढ्ने, एउटा अगाडि जाने लागि। द एक्सटेन्ट टु व्हिच अ लिडर इज टास्क ओरिएन्टेड, कुन हदसम्म एउटा लिडर टास्क ओरिएन्टेड छ, काममुखी छ, कार्यमुखी छ, and concerned with utilizing resources effectively to accomplish group goals. ग्रुप गोल एचिभ गर्नको लागि रिसोर्सेसहरू इफेक्टिभली युटिलाइज गर्नमा कति कन्सियस छ, कति सम्बन्धित छ, त्यसबाट हेर्नुपर्छ। The role of a leader and subordinates are defined and structured for goal attainment. अब रोल, द रोल्स अफ लिडर, अब उसका रोलहरू, भूमिकाहरू र उसका सहायकहरू, सबअर्डिनेट्सहरू आर डिफाइन्ड एन्ड स्ट्रक्चर्ड फर गोल एटेनमेन्ट। के काम गर्ने, यो काम गर्ने, यो काम गर्ने भने उसले डिफाइन गरेको हुन्छ, अनि यसले यो काम गर्ने आफ्ना सबअर्डिनेटलाई पनि क्लियरली डिफाइन गरेको हुन्छ। डिफाइन त्यसलाई भने स्ट्रक्चर फर गोल एटेनमेन्ट, गोल एटेनमेन्ट गर्ने, यसले यो गर्ने, योले यो गर्ने, यो गर्ने, मैले यो गर्ने, कसले के गर्ने, त्यसैले राम्रोसँग युटिलाइज गरेको हुन्छ, रिसोर्सको लागि अगाडि बढेको हुन्छ, टास्क ओरिएन्टेड, काममा अगाडि बढेको हुन्छ। यी कुराहरू इनिसिएटिभ स्ट्रक्चर। अब यसमा त धेरै छ, वास्तवमा यो थ्योरी धेरै लामो छ, धेरै ठुलो आर्टिकल, 60-65 पेजको आर्टिकल हो यो। अब यसमा तिमीलाई सर्टमा अहिले यति नै गरेर तिमीहरूको लेभल अनुसार के तिमीले त्यति नै बुझ्नुपर्ने हुन्छ। किनभने सानो नर्सरीमा पढ्ने बेला पहिलो दिन बच्चाले क चिन्दियो भने त्यही नै काफी हो, उसको लागि त्यही नै हो। दोस्रो दिन ख चिन्ला, क चिन्ला, यसो 1-1.5 महिनापछि त उसले सबै चिनिहाल्ला नि। 36 दिनमा 36वटा अक्षर चिनिहाल्छ, 50 दिनमा 50वटा अक्षर चिनिहाल्छ, होइन। अनि त्यसपछि 10 दिनमा एक दिनको 1, 2, 3, 4 गर्दै चिनिहाल्छ। 10 दिनमा एउटा चिन्न सक्यो भने काफी। अनि त्यसपछि दसैँमा त्यसैमा अनि 0 फेरि डबल गर्यो, ट्रिपल गर्यो, के भन्छन्, कति सङ्ख्या बन्छन्, त्यो अलि बिस्तारै माथिल्लो 3-4 क्लासमा पुग्दाखेरि पो हुने हो त्यो त सबै। सुरुमा त 1 देखि 100सम्म आउने, गन्ती लेख्न भने धेरै जान्ने हो नि बच्चा। त्यसै अब तिमीहरूलाई अब अहिले यति थाहा पाऊ राख। ओहायो स्टेट युनिभर्सिटीको 2टा डाइमेन्सन, एउटा के इनिसिएसन, अर्को हुन्छ कन्सिडरेसन। इनिसिएसनमा के हुन्छ, इनिसिएसन इज द एक्सटेन्ट टु व्हिच द लिडर इज टास्क गर्ने, कुन हदसम्म नेता कार्य चाहिँ मुखी छ, काम गर्नमा, गफमा हो कि काममा हो। टास्क ओरिएन्टेड भनेको गफ ओरिएन्टेड होइन, गसिप ओरिएन्टेड होइन, यो टास्क ओरिएन्टेड एन्ड कन्सर्न विथ युटिलाइजिङ रिसोर्सेस इफेक्टिभली टु एङ्गल, गोलको, समाजको, ग्रुपको, समूहको उद्देश्य प्राप्त गर्नको लागि विभिन्न रिसोर्सेसहरू कसरी तयार गर्न सक्छ, कसरी युटिलाइज गर्न सक्छ, कसरी
कलेक्सन गर्न सक्छ, कसरी त्यसलाई युटिलाइज गर्न सक्छ, आइडेन्टिफाई गर्न सक्छ, कहाँ छ, के गर्ने, कसलाई भन्ने, कुन मान्छे, कुन व्यक्ति, कुन साधन, कुन स्रोत, के पहिचान गरेर त्यसलाई युटिलाइज गर्न सक्छ। द रोल अफ द लिडर्स एन्ड सबर्डिनेट्स आर डिफाइन। लिडर मैले यो गर्ने, यसले यो गर्ने, यसले यो गर्ने, त्यसैले एकदम राम्रोसँग डिफाइन गर्न सक्ने र स्ट्रक्चरिङ गर्न सक्ने। डिफाइन एन्ड स्ट्रक्चर, डिफाइन गर्ने, स्ट्रक्चर, पहिलो लेभल सानो मान्छेले के गर्ने, ठुलो मान्छेले के गर्ने, हाइएस्ट लेभलको मान्छेले के गर्ने, गोल एटेन्ड गर्न यो गर्न सक्ने मान्छे हो के त इनिसिएटिङ स्ट्रक्चर रहेछ। अब कन्सिडरेसन अर्को छ कन्सिडरेसन। द एक्सटेन्ट टु हिज अ लिडर इज इम्प्लोइ ओरिएन्टेड। कुन हदसम्म आफ्ना इम्प्लोइको हेरविचार गर्न, कन्सिडरेसन हेरविचार गर्ने, ध्यान दिनु। द एक्सटेन्ट कुन हदसम्म, टु हिज कुन हदसम्म अ लिडर इज इम्प्लोइ, एउटा लिडर इम्प्लोइ ओरिएन्टेड छ, आफ्ना सहकर्मी आफ्ना कामदार मुखी छ, उनीहरूको हेरविचार गर्ने, उनीहरूको तिरमार्का बुझ्ने, उसले को कसरी गर्यो, उनीहरूलाई हेर के छ, कसको समस्या के छ, को ढिला सुस्त किन छ, तिनीहरूको समस्या समाधान गर्ने। एन्ड कन्सर्न विथ द क्वालिटी अफ द हिज रिलेसनसिप विथ सबर्डिनेट्स, र आफ्नो इम्प्लोइजसँगको सम्बन्ध राम्रो सुमधुर, राम्रो आत्मीय सम्बन्ध, उसको लागि ज्यान, उसले भनेको कुराको लागि ज्यान दिन सक्ने हुनु पर्यो नि। यस्तो हुन्छ नि टिममा भावना, साथीको लागि ज्यान दिन तयार हुन्छ भने उसले भनेका जे कुरा पनि मान्ने, आफ्नो टिम बनाउन सक्नुपर्छ, त्यो मन जित्न सक्नु। क्वालिटी अफ रिलेसनसिप इज क्यारेक्टराइज। अब रिलेसनसिप क्वालिटी, अब कस्तो राम्रो क्वालिटी रिलेसन के भन्दाखेरि यी कुराहरू हुन्छ। म्युचुअल ट्रस्ट एन्ड फ्रेन्डसिप थ्रु टिम वर्क। यो म्युचुअल पारस्परिक विश्वास, पारस्परिक सद्विश्वास, एकअर्काप्रति एकदम विश्वासको वातावरण हुनुपर्छ। विश्वास गर्नु, हामीले विश्वास गर्यौँ, धेरै विश्वास गर्नु, अर्कोले पनि विश्वास गर्छ। तिमीलाई जसले धेरै विश्वास गर्छ, तिमीले पनि उसलाई धेरै विश्वास गर्छ। म्युचुअल ट्रस्ट हुनु पर्यो सबैको सबैसँग। एन्ड फ्रेन्डसिप, एउटा राम्रो मित्रता, साथीवत मित्रवत व्यवहार। थ्रु टिम वर्क, सँगै टिममा काम गर्दाखेरि त्यो हुन्छ नि, एउटा टिममा काम गर्दा फुटबलका खेलाडीहरू आफैमा एउटा हौँ भन्ने भावना हुन्छ। जुन ग्रुपमाथि हुन्छ हामी टिम, हामी सबै एक हौँ भन्ने भावना हुन्छ। काम गर्दाखेरि हाम्रो टिम भन्ने हुन्छ, हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो गाउँ, हाम्रो समाज के हो, यो त्यही फिलिङ हो, टिम स्पिरिट हो, टिमको फिलिङ हो, त्यो नेसनलिटीको फिलिङ, त्यो पनि टिम फिलिङ स्पिरिट हो। रेस्पेक्ट फर सबर्डिनेट्स आइडिया, आफूभन्दा तलको आइडिया सुन्नुपर्छ, उनीहरूलाई वेलकम गर्नुपर्छ, इन्करेज गर्नुपर्छ। ल उनीहरूको कुरै नसुन्ने, उनीहरूलाई दुकार्ने, यसले पनि के विचार दिन सक्छ, के आइडिया, त्यो होइन। हरेक राम्रो होला नराम्रो होला, भ्यालुएबल होला कम भ्यालुको होला, तर इन्करेज गर्नुपर्छ। सम्मान गर्यो भने उनीहरूमा के हुन्छ, प्रवृत्ति डेभलप हुन्छ भने आइडिया चाहिँ उनीहरू पनि इनोभेटिभ हुन्छ। उनीहरूको के उनीहरूले पनि सोच्न थाल्छन्, सोच्दाखेरि त आउँछ आइडिया, के न के, कसैले के आउला, कसैले के आउला, त्यो सोच्ने प्रवृत्ति, सोच्ने बानीको विकासको लागि उनीहरूलाई रेस्पेक्ट गर्नुपर्छ। सबर्डिनेटको आइडियालाई सम्मान गर्नुपर्छ, सुनवाई गर्नुपर्छ, त्यसमाथि छलफल गर्नुपर्छ। छलफल गर्दा उसले थाहा पाउँछ कति साइडबाट सोच्नुपर्ने रहेछ भनेर। नेतामा त विशेष क्षमता हुन्छ नि, लिडरमा त, लिडर भनेको म्यानेजर हो, फेरि म्यानेजर लिडर हुन हामी कुरा गर्ने भनेको उसमा त्यो क्षमता हुनुपर्छ। रिगार्ड फर सबर्डिनेट्स फिलिङ, उनीहरूका सेन्टिमेन्ट भावनाहरूको सम्मान गर्नुपर्छ। उनीहरूको दुःखका टाइममा दुःख व्यक्त गर्न सक्नुपर्छ, खुसी छ पनि उनीहरूको खुसी पनि खुसी भइदिनुपर्छ। उनीहरू जुन कुरामा खुसी हुन्छन् त्यो कुरामा खुसी हुनुहुन्छ। उनीहरूले हाँस ठट्टा मजा गर्यो भने आफू पनि हाँसिदिनुपर्छ, रिसाउनु हुँदैन। उनीहरूले जोक गरे भने हाँसिदिनुपर्छ, उनीहरूलाई पनि हँसाइराख्नुपर्छ। उनीहरूको फिलिङको राम्रो सम्मान गर्नुपर्छ, उनीहरूको भावनाको कदर गर्नुपर्छ, विचारको कदर गर्नुपर्छ। उनीहरूको सल्लाह सुझावहरू हुन्छन्, के भनाइ हुन्छन्, सुन्दै। अर्को हुन्छ डी ओपन कम्युनिकेसन, खुला हृदयले संवाद गर्नुपर्छ, कुराकानी गर्नु। कम्युनिकेसन कुराकानी गर्नु, छलफल गर्नु, विचार विमर्श गर्नु, विचार आदान प्रदान गर्नु, विचार साट्नु, विचार लिनु, सोध्नु, आफूले जानेको कुरा बाँड्नु,
कसरी भने ओपनली गर्नुपर्छ, ओपनली खुला खुला संसार। अब त्यस्तै सपोर्टिभनेस अफ सबर्डिनेट, सबर्डिनेटमा कुनै पनि काम अगाडि गर्न चाहन्छन्, अगाडि बढ्न चाहन्छन्, उनीहरूलाई सपोर्ट गर्ने, उनीहरूलाई हौसला प्रदान गर्ने, ताकि उनीहरू नयाँ कुरा आविष्कार गरून्। कहाँबाट हुन्छ? हार्ट सम्बन्धी सर्जरी डक्टरले पत्ता लगाएको होइन, त्यहाँ काम गर्ने सामान्य मान्छेले, कम्पाउन्डर भन्छ नि, कम्पाउन्डर, उसको सहयोगीले। कतिपय कुरा यस्ता हुन्छ, उसलाई गर्दा गर्दा हेर्दा उसले गर्यो, नभएको डक्टर नभएको समस्या आयो, उसले सर्जरी गरेर देखाइदियो। त्यसैले हाई लेभलबाट मात्र आविष्कार हुन्छ भन्ने होइन। हाम्रा पूर्वजहरूले धेरै आविष्कार गरेका छन् नि, आगोको आविष्कार गरेकै हुन्, चामल भएपछि धान भएपछि खेती गर्नुपर्छ त्यो आविष्कार गरेकै हुन्छन्, खेती गरेपछि धेरै फल्छ आविष्कार गरे हुन्, त्यसलाई कुटेर यही त्यतिकै खानुहुन्न, कुटेर बाहिरको निस्किन्छ, त्यो ढिकी जाँतो जे हुन् यिनीहरूको आविष्कार गरेकै हुन्। त्यो पकाउनु पर्छ भने आगो र चाहिँ त्यसपछि पकाएपछि यस्तो भेराइटी हुन्छ खानाका विभिन्न तरिका, यी आविष्कार होइनन् त, यी कसले गर्यो, कति बेला धेरै लङ टाइम एगो, हैन? अब यो खेतीपाती गर्न खेतको वरिपरि आलिल बनाउने, पानी जम्मा गरेर धान यसरी फस्टाउँछ, यी सबै कुरा आविष्कार त हुने, जति गरेका छौँ हामीहरू। हामीले लुगा लगाउन, लुगाको आविष्कारै हो, धागो बुन्न आविष्कारै हो, लुगा सिलाउन आविष्कारै हो, कपाल काट्नु पनि आविष्कारै हो। हामीले जे जति गर्छौँ त्यो सबै नयाँ पत्ता लगाए सबै बनाएका त हुने मान्छेले, प्रकृतिमा त बनेका होइन, सबै आविष्कार गरेको। त्यसैले कसले गर्छ भन्ने होइन, सबैले गर्न सक्छ। ए मादल बज्छ, यस्तोमा आवाज बनायो, कहाँ छाला कहाँबाट बाँधेर मादल बज्छ, ड्रमहरू बजाउँछन्, यहाँबाट विभिन्न म्युजिक हुन्छ, यी आविष्कार होइन, हुन् नि त। हामीले हाम्रो लाइफमा अहिलेसम्म जे जति गर्यो सबै आविष्कार, सबै इनोभेसन। त्यसैले कसले गर्छ, कति बेला हुन्छ भने केही भन्न सकिँदैन। पढेकै मान्छेले मात्र गर्छ, पढेका मान्छेले धेरै डाइमेन्सन थाहा हुन्छ, उसलाई अलिक सजिलो हुन्छ। नपढेको लेखेको मान्छेले पनि पत्ता लगाउँछ। कतिपय काम गाउँभित्रका सानातिना जटिल कुराहरू पढेको भन्दा नपढेको मान्छेले बढी गर्छ, बढी सिपालु हुन्छ, बढी टेक्नो हुन्छ, आइडिया हुन्छ, कम्पिटेन्ट हुन्छ। अब सिकर्मी ढकर्मी नै भनौँ, हामी गर्न सक्छौँ त। कस्ता राम्रा काठका सामान बनाउँछ, फलामका सामान बनाउँछन्, अहिले फलामको ग्रिलहरूमा कति हामी सक्छौँ त, छैन त। यसलाई त्यो आइडिया। त्यसैले सबर्डिनेट रेप, अब के त भने सपोर्टिभ अफ सबर्डिनेट्स, रिप्रेजेन्टेसन अफ सबर्डिनेट्स इन्ट्रेस्ट, सबर्डिनेट्सको इन्ट्रेस्टलाई रिप्रेजेन्ट गर्ने, उनीहरूको चाहनाको प्रतिनिधित्व गरेर हायर लेभलसम्म के गर्नुपर्छ, मागहरू गर्नुपर्छ, कुरा पुर्याउनुपर्छ, उनीहरूको कुरालाई सुनाउनु पर्छ। द स्टडिज कन्क्लुडेड दैट, यो कन्क्लुडले के भने यसले सबै सबर्डिनेसन, leader high in both initiative stage and consideration tend to achieve high employee performance and satisfaction। यस्ता दुईटै कुराहरू यी भएका व्यक्तिमा के हुन्छ, हाई इम्प्लोइ पर्फर्मेन्स एन्ड सेटिस्फ्याक्सन एचिभ गर्न सक्षम हुन्छ। जुन लिडरमा इनिसिएटिङ स्ट्रक्चर एन्ड कन्सिडरेसन स्किल छ, त्यस्ता किसिमका लिडरहरूले आफ्ना इम्प्लोइलाई के गर्न सक्छन्, काममा बढी सन्तुष्ट गर्न सक्छन् र कामको पर्फर्मेन्स राम्रो गराउन सक्छन्। दे आर सक्सेसफुल लिडर। दुईटै भएपछि लिडर सक्सेसफुल हुन्छ। अब यी दुईटाको डिफ्रेन्स हेर, इनिसिएटिङ स्ट्रक्चर र कन्सिडरेसनमा डिफ्रेन्स हेर। इनिसिएटिङमा के हुन्छ भने प्लानिङ गर्ने, सुरुवात गर्ने हो नि, त्यो त प्लानिङ गर्ने। इनिसिएट भनेको सुरुवात गर्ने, कन्सिडरेसन भनेको त्यसलाई एक्चुअली फ्रेन्डलीनेस एन्ड म्युचुअल ट्रस्ट, साथीहरूको विश्वास गर्नु, उनीहरूको केयरिङ गर्नु हो। कन्सिडरेसन भनेको ध्यान गर्नु, विचार गर्नु, उसको फ्रेन्डली विचार गरेर फ्रेन्डलीनेस एन्ड म्युचुअल ट्रस्ट, साथीहरूमा
एकदम फ्रेन्डली हुनुपर्छ, म्युचुअल ट्रस्ट हुनुपर्छ, ओपन हुन्छ, फ्री फ्र्याङ्क हुनुपर्छ। सबै भावना जब हामी ग्रुपमा जानुपर्छ, हाम्रा सम्पूर्ण पूर्वाग्रह, पहिलेका आग्रह, पुरानाका पक्षपात, पहिले गरेका कुराहरूलाई त्यही छोडेर, बाटोमै छोडेर नयाँ ठाउँमा इजिली हामी गर्नुपर्छ। हामीमा आफूमा पनि हीन भावना राख्नुहुन्न, अरूप्रति पनि हीन भावना, घृणाको भावना राख्नुहुन्न। खुला हृदयमा सबै मान्छेको भित्र एउटै, बाहिरको शरीरको यो छालाको अनुहार फरक छ, भित्रको मान्छे त सबै एउटै हो। उसमा सबैमा त्यही दया छ, माया छ, ममता छ, करुणा छ, सहयोग छ, सहानुभूति छ, उच्च आकांक्षा छ, ज्ञान ग्रहण गर्ने चाहना छ। भित्री जो मान्छे आत्मा हुन्छ, मान्छे सबै एउटै हो, सबै एउटै मान्छे हो। फेरि त्यो आत्मा र मेरो आत्मा फरक होइन, फेरि आत्मा भन्दा उसले सास फेर्ने हावा र मैले सास फेर्ने हावा एउटै हो। त्यही हावा जसमा उसले सास फेरेको छ, त्यही हावा फेरि मैले सास फेर्छु, त्यही एउटै त हो नि। त्यही हावा, उसको फोक्सोभित्रको हावा र मेरो फोक्सोभित्रको हावा फरक हो। त्यस्तै उसमा भित्र भएको मानवता र ममा भित्रको भएको मानवता एउटै हो। फेरि मानवता भनेको पुरै ब्रह्माण्डमा छ, खुला आकाशमा छ। केही कुरा तिम्रो मनभित्र छ, केही मेरो हृदयभित्र छ, सबैका तर हो एउटै। यो कुरा बुझ्नुपर्छ। त्यसैले सबैमा म्युचुअल ट्रस्ट, फ्रेन्डलिनेसको भावना हुनुहुन्छ। आफूलाई पनि बिर्स्यौ, बाहिरी कुरालाई अरूको पनि बिर्स्यौ। बिर्सिँदाखेरि दुइटै समान, इक्वल आत्मीय सम्बन्ध, एउटै सम्बन्ध भएका हो। सम्बन्ध छ, तिनीहरू एउटै हो, अलग होइन। कोअर्डिनेटिङ, अब इनिसिएटिङ स्ट्रक्चर। इनिसिएटिङ स्ट्रक्चरमा अर्को के हुन्छ? अब इनिसिएटिङ स्ट्रक्चर के काम हुन्छ भने कोअर्डिनेसन गर्ने हो। विभिन्न डिपार्टमेन्ट, सेक्सन, युनिटको कामहरूलाई, विभिन्न व्यक्तिको कामहरूलाई कोअर्डिनेट गर्ने हो। अब कन्सल्टेसनमा के हुन्छ? कन्सल्टेसन विथ सबअर्डिनेट्स। अब इनिसिएटिभमा यो पढ्छु मात्र भयो। डाइरेक्टिङ इनिसिएटिङमा उतातिर छ रिकग्निसन अफ सबअर्डिनेट्स। अब यतातिर के छ? प्रब्लम सोल्भिङ, ओपन कम्युनिकेसन, रोल क्ल्यारिटी, सपोर्टिभनेस, क्रिटिसिजम अफ पुअर वर्क, रिप्रेजेन्टेसन अफ सबअर्डिनेट्स इन्ट्रेस्ट। माथिकै कुरालाई यसमा छुट्याएर राख्यो। युनिभर्सिटी अफ मिशिगन स्कुल, दिस स्टडी आइडेन्टिफाई 2 डाइमेन्सन अफ लिडर। यसले पनि 2टा डाइमेन्सन, लिडरका 2टा पाटा, 2टा आयाम यसले हेऱ्यो, 2टा साइड हेऱ्यो। एउटा इम्प्लोइ ओरिएन्टेड कस्तो छ, प्रोडक्सन ओरिएन्टेड कस्तो छ। लिडर 2टा हुन्छ, 2टा क्वालिटी हुन्छ। एउटा काम खुब राम्रो काम गर्न चाहने, धेरै काम गर्न चाहने, धेरै पर्फर्मेन्स, एकदम टप पर्फर्मेन्स गर्न चाहने हुन्छ। कामलाई मात्र महत्त्व दिने हुन्छ कोही मान्छेको सफलता असफलता भन्ने कुरा उसले कति बढी काम गर्यो, लाइफमा के उपलब्धि गर्यो, त्यो हो। अर्का मान्छे को हुन्छ भने कहाँ भएन कि साथी भएपछि हुरुक्क हुने, साथीमै रमाउने, साथीमै घुलमिल हुने, साथी भेटायो भने पढ्न पनि छोडिदिने, पढाइ छोडेर साथीहरू कहाँ जाने, साथीहरूको टिममा जाने, यस्तो किसिमको हुन्छ नि। यी 2टा विशेषताले लिएर के भने इम्प्लोइ ओरिएन्टेड साथी, प्रोडक्सन ओरिएन्टेड काम। जस्तो इम्प्लोइ ओरिएन्टेडमा के, ओन हु इम्फेसाइज इन्टरपर्सनल रिलेसन, जसले व्यक्तिको आफ्नो अन्तर सम्बन्धलाई बढी जोड गर्छ, त्यो सब हो। त्यो द लिडर टास्क टेक्स पर्सनल इन्ट्रेस्ट इन द निड्स अफ इम्प्लोइज। अब लिडरले के गर्छ भने लिडर टेक्स पर्सनल इन्ट्रेस्ट इन द निड्स अफ इम्प्लोइ। इम्प्लोइको निडमा व्यक्तिगत आफ्नो स्वभाव, रुचि देखाउँछ, आफ्नो चाहना देखाउँछ। इम्प्लोइका के आवश्यकता छन्, इम्प्लोइ के गर्नु पर्यो, कसलाई के गर्नु पर्यो, कसलाई के गर्नु पर्यो, जस्ता कुरा मात्र हेर्छ। हि एस्युम्स इन्डिभिजुअल डिफरेन्सेस एमङ फलोअर्स। हरेक मान्छे फरक छन्, एउटामा एउटा क्षमता छ, अर्कोमा अर्को क्षमता छ। त्यसैले कसलाई के गर्ने, कसलाई के गर्ने, उनीहरूमा ध्यान दिने लिडर के हो? इम्प्लोइ ओरिएन्टेड भयो, क्वालिटी हो। अब बिहेभियर भयो। अब अर्को बिहेभियर के भन्दाखेरि प्रोडक्सन ओरिएन्टेड।
कसरी प्रोडक्सन बढाउने, कहाँ प्रोडक्सन कम छ, स्लो छ, कहाँ बढी छ, यता प्रोडक्सन नभने ओन हु इम्फेसाइज टास्क एस्पेक्ट अफ जब, काममा मात्र, जबको काम सम्बन्धी क्षेत्रमा मात्र हुन्छ, कार्यक्षेत्रमा मात्र ध्यान हुन्छ उसको। कसरी बढी काम गर्ने, बढी भन्दा बढी काम, अरू कम्पनी भन्दा कसरी बढी प्रोडक्सन गर्ने, अरू भन्दा अगाडि कसरी हुने, कसरी बढी हुने आफ्नो, त्यो मात्र हुन्छ क्वान्टिटीमा। द मेन कन्सर्न इज टु एकम्प्लिस ग्रुप टास्क। मेन कन्सर्न यसो हुन्छ ग्रुपकै टास्क, पुरै ग्रुपको कसरी प्रोडक्टिभिटी काम बढाउने। अब त्यसपछि द स्टडी स्ट्रङली फेभर्ड इम्प्लोइ ओरिएन्टेड लिडर्स। अब यो स्टडीले के भन्यो, स्ट्रङले केलाई भन्यो, इम्प्लोइ ओरिएन्टेड लिडरलाई बढी फेभर गरेको, स्ट्रङले फेभर गर्यो भन्छ यसले। यो स्टडीले के त इम्प्लोइहरूमा बढी फेभर गर्यो, इम्प्लोइको बढी फेभर गर्यो, बढी पक्ष लियो इम्प्लोइसँगको रिलेसनमा। इम्प्लोइ ओरिएन्टेसन इज एसोसिएटेड विथ हायर ग्रुप प्रोडक्टिभिटी एन्ड जब सेटिस्फेक्सन। इम्प्लोइ ओरिएन्टेसन इज एसोसिएटेड विथ हायर ग्रुप प्रोडक्टिभिटी एन्ड जब सेटिस्फेक्सन। प्रोडक्टिभिटी पनि जब सेटिस्फेक्सन पनि के भन्दाखेरि इम्प्लोइ ओरिएन्टेड लिडरसिपले बढी गर्न सक्छ भन्ने कुरा यसको निष्कर्ष आएको छ। प्रोडक्सन ओरिएन्टेड भन्दा पनि इम्प्लोइ ओरिएन्टेड भएपछि इम्प्लोइहरू मनैले भित्रैबाट काम गर्न थाल्छन् र प्रोडक्टिभिटी हाई हुन्छ, इम्प्लोइजको सेटिस्फेक्सन पनि बढ्छ, प्रोडक्टिभिटी बढ्छ, ग्रुप प्रोडक्टिभिटी पनि बढ्छ। अर्को छ अब म्यानेजरियल ग्रिड। टाइम छैन अब यो अहिले नगरौँ, यो अलि टेक्निकल हो, यो अलि